यी मध्ये कसले धान्ला बाबुआमाको विरासत। दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी नेपाली सिने क्षेत्रका चर्चित पात्रहरूका छोराछोरीको बारेमा कुरा गर्दैछौँ, जो नेपाली कला क्षेत्रमै लागेर आफ्नो भविष्य खोजिरहेका छन्। अब यहाँ प्रश्न उठ्छ, के यी कलाकारहरूले आफ्ना बाबुआमाको विरासत धान्छन् त? मदन कृष्ण श्रेष्ठ, यमन श्रेष्ठ। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका मूर्धन्य स्रष्टा हुन्। हरिवंशले कलाकारिता क्षेत्रमा जे जति गरे त्यसमा मदन कृष्णको सहकार्य छ। प्रहसन, चलचित्र सबैमा। हुन त हरिवंश पनि गीत गाउँछन्, तर एकाध बाहेक उनका गीत खासै लोकप्रिय छैनन्। तर मदन कृष्ण श्रेष्ठका दर्जनौं गीत लोकप्रिय छन्। नेपाली भाषा होस् अथवा नेपाल भाषामा उनका गीतले श्रोताको मन जितेका छन्। नेवारी भाषामा उनका थुप्रै गीतहरू छन्। यमन श्रेष्ठ उनै मदन कृष्ण श्रेष्ठका छोरा हुन्। यमन पनि कला साहित्यमा रुचि राख्ने व्यक्ति हुन्। संगीतमा विशेष झुकाव राख्ने उनको दिलचस्पी अभिनय र लेखनमा पनि छ। अमेरिकामा लामो समय बसोबास गरेका उनी केही वर्ष यता नेपालमै छन्। उनी नेपाल फर्किएसँगै गायन र अभिनय दुवैमा छन्। उनले केदार घिमिरेसँग सहकार्य गर्दै खासखुसमा अभिनय पनि गरे। खासखुसको कथा, पटकथा तथा संवाद पनि यमनले नै लेखेका हुन्। तर मदन कृष्णको प्रसिद्धिको छेउछाउमा यमन पुग्न त के, आफ्नो परिचय बनाउन पनि हम्मे हम्मे परिरहेको देखिन्छ। हरिवंश आचार्य र मोहित आचार्य। हरिवंश आचार्य नेपाली हास्य कलाकारिताका महारथी नै हुन्। प्रहसनदेखि टेली चलचित्र तथा कथानक चलचित्रमा नमेटिने नाम छ उनको। जेमा हात हाल्यो त्यसैमा सफल हरिवंशले आफ्नो उत्तराधिकारी आफ्नो परिवारबाट ल्याउन खोजे। मोहितलाई उनले प्रहसनमा अटाए, चलचित्रमा ठाउँ दिए, कथानक चलचित्रमा पनि समावेश गरे। तर मोहितले हरिवंशको बिँडो थाम्ने त होइन, आफ्नो सामान्य परिचय पनि देखाउन सकेका छैनन्। यद्यपि हरिवंशले उनलाई आज पर्यन्त न अवसर दिन छोडेका छन्, न त मोहितले प्रयास छोडेका छन्। तर उज्यालो संकेत देखिएको छैन। गोपालराज मैनाली र सज्जा मैनाली। हास्य भूमिकामा आफ्नो समयमा मज्जाले जमेका कलाकार हुन् गोपालराज मैनाली। नेपाली चलचित्र वृत्तमा चङ्खे नामबाट चर्चित गोपालले 2024 सालमा नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। 4 दशक हास्य अभिनयमा बिताएका उनको पहिलो चलचित्र हिजो आज र भोलि हो। नेपाल चलचित्र संस्थानले बनाएको चलचित्र सिन्दुरमा उनी चङ्खेको भूमिकामा थिए। त्यही चरित्र नै उनको पहिचान बन्यो। जीवन रेखा, सन्तान, कन्यादान, दाजुभाइ, के घर के डेरा, लक्ष्मण रेखा, देउकी, पछ्यौरी लगायत दर्जनौं चलचित्रमा उनले अभिनय गरेका थिए। चलचित्रसँगै उनले टेली चलचित्रमा पनि अभिनय गरेका थिए। सुब्बा साप, पाटीको बास, लौ मार्यो लगायत आधा दर्जन टेली चलचित्रमा मैनालीले अभिनय गरेका थिए। गोपालराज मैनालीकी छोरी हुन् नेपाली रजतपटकी नायिका सज्जा मैनाली। तर विडम्बना, गोपालराजको निधन भयो, सज्जा विदेश पलायन भइन्। नौडाँडा पारी, मनको टुक्रा, गोरेटो, सावधान लगायत चलचित्रकी नायिका चलचित्र पाइरहेकै बेला अमेरिका उडिन्। त्यसपछि उनको नाम नेपाली चलचित्र क्षेत्रबाट बिस्तारै हराउँदै गयो। टीका पहाडी र गौरव पहाडी। टीका पहाडी नेपाली चलचित्र उद्योगमा स्थापित नाम हो। 2043 सालदेखि उनी निरन्तर सक्रिय छन्। चरित्र अभिनेताका रूपमा उनको नाम सधैँ अगाडि आउँछ। रङ्गमञ्च हुँदै सेतो पर्दामा आएका हुन् उनी। बदलिदो आकाश, जीवन सङ्घर्ष, युगदेखि युगसम्म, देउता, बादल, चट्याङ लगायत दर्जनौं चलचित्रमा उनको अभिनय छ। खलपात्रमा स्थापित टीका पहाडी अहिले पनि रोजाइका चरित्र अभिनेताको छोटो लिस्टमा पर्छन्। गौरव टीका पहाडीका छोरा हुन्। पछिल्लो समय साइलाको नामबाट उनी परिचित छन्। हेमन्त राणाको गीत साइलीको भिडियोमा फिचर्ड भएका उनलाई यो गीतले धेरै सामु चिनाउन मद्दत गर्यो। चलचित्र होस्टल, गाजलु, मन्जरी, उत्सव, ग्याङस्टार, ब्लुज, साइली, पसिना लगायत चलचित्रमा उनले अभिनय गरेका छन्। नेपाली चलचित्र उद्योगमा आफ्ना सन्तानलाई सफल बनाउन बाबुले छोरालाई काँधै हालेर हिँड्ने चलन छ। टीका यसमा विश्वास गर्दैनन्। त्यसैले गौरव भारत गएर
अभिनय सिकेर फर्किए। टीका भन्छन् आफ्नो ठाउँ आफैले बनाउनुपर्छ, त्यो प्रयास गौरव गरिरहेका छन्। अशोक शर्मा, अंकित शर्मा। नेपाली रजतपटमा अशोक शर्मा लोकप्रिय नाम हो। उनले अभिनयदेखि निर्देशनसम्म गरेका छन्। अभिनय मात्रै होइन, अशोक शर्माले नेपाली चलचित्रलाई डिजिटलाइज गर्ने अभियानमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। मसान चलचित्रबाट रजतपटको यात्रा सुरु गरेका उनले टेली चलचित्र र फिचर्ड फिल्म गरेर 50 भन्दा बढी निर्देशन गरेका छन्। दर्जनौं चलचित्रमा अभिनय गरेका अशोक निर्माता पनि हुन्। जय भोले र रातो टीका निधारमा उनले निर्देशन गरेका पछिल्ला चलचित्र हुन्। अंकित अशोकका छोरा हुन्। बाबुकै निर्देशन रहेको रातो टीका निधारमाबाट उनले डेब्यू गरेका हुन्, तर उक्त चलचित्रले उत्साहप्रद व्यापार गर्न सकेन। पहिलो चलचित्रमा खासै जम्न नसकेका उनको आगामी यात्रा भने हेर्न बाँकी नै छ। बद्री अधिकारी र केकी अधिकारी। बद्री अधिकारी र केकी अधिकारी दुवै नेपाली रंगीन दुनियाँका अब्बल नाम हुन्। बद्री रंगमञ्च र सानो पर्दामा धेरै रमाए, कहिले कलाकारका रूपमा त कहिले निर्देशकका रूपमा। 4.5 दशकदेखि रंगमञ्चमा सक्रिय बद्रीका पछिल्ला नाटक लोकतन्त्र र यज्ञवल्क्य हुन्। यज्ञवल्क्य नाटकमा अभिनय गर्दा गर्दै यसका अभिनेता विष्णुभक्त फुयालको स्टेजमै निधन भएको थियो। बद्री अभिनय र निर्देशन मात्रै गर्दैनन्, लेख्छन् पनि। प्रतिभा, आकाश मान्छे अनि यसकारण रिसाउँछ कुमार, मान्छे भित्रको मान्छे, भिडमा हराएको मान्छे लगायत 1.5 दर्जन नाटक उनले लेखेका छन्। चक्रव्यूह, ज्यान हाजिर छ उनले निर्देशन गरेका फिचर्ड फिल्म हुन्। केकी तिनै बद्रीकी छोरी हुन्। MBBA गरेकी केकी रंगीन दुनियाँमा आइपुगिन्। म्युजिक भिडियोको बाटो हुँदै केकी सेतो पर्दामा उत्रिन्। बब्ली अनुहार र मिजासिलो बानी बेहोराकी केकीको पहिलो चलचित्र स्वर हो। मसान, आई एम सरी, महसुस, श्री 5 अम्बरे, फनको, बागमती, हाउ फन्नी, घाम पानी, लालटिन, लभ सासा, ऐश्वर्य, नाइ नभन्नु ल 5, कोहलपुर एक्सप्रेस, छ माया छ पक्कै लगायत 2 दर्जन भन्दा धेरै चलचित्रमा उनले अभिनय गरेकी छिन्। राम्रो अभिनय गर्ने उनलाई समीक्षकको कलमले तारिफ गर्छ, तर विडम्बना उनले अभिनय गरेका अधिकांश चलचित्र फ्लप छन्। चलचित्रमा काम पाइरहने भाग्यमानी हुन् उनी, तर बक्स अफिसमा उनी अभिनीत चलचित्र खरो उत्रिन नसक्दा पोल्टामा फ्लप चलचित्र मात्रै पर्दै आइरहेका छन्। घरमै आफ्नै बुबा कलाकार, लेखक तथा निर्देशक भएकाले आफूलाई कलाकारिता क्षेत्र बुझ्न सहज भएको केकी बताउँछिन्। यद्यपि कलाकारितामा नाता सम्बन्धले 1-2 चलचित्रमा अवसर पाए पनि टिकिरहन भने आफैमा अभिनय क्षमता हुनुपर्ने उनको भनाइ छ। केकी वर्तमान चलचित्र उद्योगमा रुचाइएकी नायिका मध्ये एक हुन्। भुवन केसी र अनमोल केसी। भुवन केसी नेपाली चलचित्र उद्योगमा सुपरस्टार नायकको छवि बनाएका कलाकार हुन्। नेपाली चलचित्र उद्योगका 3 पिलरहरू मध्ये एक हुन् भुवन केसी। बाँकी 2 हुन् शिवश्रेष्ठ र राजेश हमाल। भुवन केसी विक्रमसम्म 2040 सालबाट नेपाली चलचित्र उद्योगमा सक्रिय छन्। 36 वर्षे लामो अभिनय करियरमा उनले अभिनय गरेका चलचित्रहरू सम्झना, कुसुमे रुमाल, साइनो, जुनी, साथी म तिम्रो, तत सारै बिग्रिस्ने बद्री, तिलहरी, मायालु, सन्तान, दक्षिणा, चिनो, वासुदेव, सुपरस्टार लगायत थुप्रै चलचित्रमा उनले अभिनय गरेका छन्। सधैँ आफूलाई चुस्त दुरुस्त राख्ने नायक भुवन पछिल्ला वर्षमा निर्माता र निर्देशक पनि भए। ड्रिम्स भुवनले निर्देशन गरेको चलचित्र हो। ड्रिम्स, क्रिक, क्याप्टेन उनले निर्माण गरेका चलचित्रहरू हुन्। केही वर्ष यता अभिनयबाट विश्राम लिएर निर्मातामा रूपान्तरण भएका उनी अब खलनायकका रूपमा फेरि पर्दामा देखिने छन्। एन्टी हिरोमा भुवन खलनायकका रूपमा देखिँदा उनका छोरा अनमोल केसी हिरो हुनेछन्। त्यसो त भुवन केसी अभिनेता मात्रै होइनन्, उनी हिरो हुनु अघि गायक थिए। भलै उनी अभिनयमा जस्तो गायनमा जम्न सकेनन्। ऐना, कान्तिपुर, मुस्कान, 900 खोला, पोखरा सबै लगायत उनले निकालेका गीती एल्बमहरू हुन्। अनमोल भुवनका छोरा हुन्। अहिले उनलाई केही सञ्चार माध्यमहरूले मेगा स्टार भन्छन्। युवा पुस्तामा उनको ठुलो क्रेज छ। अनमोललाई हेर्नकै लागि युवा पुस्ताको ठुलो जमात हलसम्म पुग्छ। उनी स्टारडम भएका नायक हुन्। त्यसैले उनलाई 30 लाख भन्दा बढी पारिश्रमिक दिएर आफ्नो चलचित्रमा साइन गराउने निर्माताहरूको संख्या कम छैन। अनमोलले विक्रमसम्म 2070 सालमा नेपाली चलचित्रमा डेब्यू गरेका हुन्।
होस्टल उनको पहिलो चलचित्र हो। होस्टलपछि उनले जेरी, ड्रिम्स, गाजलु, क्री, ए मेरो हजुर 3 र क्याप्टेनमा अभिनय गरेका छन्। त्यसअघि अनमोल केसीले सुपरस्टारमा बाल कलाकारका रूपमा काम गरेका थिए भने साथी म तिम्रोमा अतिथि भूमिकामा देखिएका थिए। शोभित बस्नेत र सलोन बस्नेत। सलोन बस्नेत को एक्टरका रूपमा अहिलेका व्यस्त कलाकार हुन्। चक्लेटी अनुहारका सलोन चलचित्र होस्टेलबाट नेपाली रजतपटमा डेब्यू गरे, तर यो उनको पहिलो होइन, दोस्रो इनिङको डेब्यू थियो। बाल कलाकारको भूमिका त उनले सानो छँदा नै गरिसकेका थिए, त्यो पनि दर्जनौं चलचित्रमा। सलोन भुवन केसीको चलचित्र नेपाली बाबुमा बाल कलाकारको भूमिका निर्वाह गर्दै अभिनयमा प्रवेश गरेका थिए। बाल कलाकारका रूपमा 4 दर्जन भन्दा बढी चलचित्रमा अभिनय गरेका सलोन शिव रेग्मी निर्देशित हामी 3 भाइपछि बाल कलाकारका रूपमा देखिन छाडेका थिए। बालापन सकियो, उमेरसँगै परिपक्व हुँदै गए। देखे जानेको कलाकारिता नै थियो, गर्न सक्ने अभिनय नै थियो। बाबु शोभित बस्नेत गिने चुनेका निर्देशक थिए, त्यसमा पनि अभिनय त बाल्यकालमै सिकिसकेका थिए। बाल कलाकारका रूपमा देखिन छोडेको 8 वर्षपछि निर्माता सुनिल रावलले सलोनलाई अफर गरे चलचित्र होस्टेलमा र सलोनको सुरु भयो दोस्रो इनिङ। सलोन बाबुकै कारण आफूले होस्टेलमा अवसर पाएको भन्न हिचकिचाउँदैनन्। मेरो डेब्यू भूमिकाका लागि पक्कै पनि बुबाको नामले फाइदा गर्यो। म शोभित बस्नेतको छोरा थिइनँ भने सुनिल रावल दाईलाई भेट्दिन थिएँ होला। सलोन भन्छन् उनलाई नभेटेको भए होस्टेल मुभी गर्न पाउँदिन थिएँ होला, अरू नै कतैतिर केही काम गरिरहेको हुन्थे होला। त्यसैले बुबाको नाम मेरा लागि आधार हो। होस्टेल मुभी भन्दा पछाडि आफ्नै अभिनयको बुताले टिकिरहेको उनी बताउँछन्। होस्टेल पछि मेरो बुबा भन्दा पनि त्यही होस्टेल मुभी नै मुख्य कारण हो मैले अन्य चलचित्रमा काम पाउनु, सलोन भन्छन्। शोभित बस्नेतको लामो अनुभवले सलोन बस्नेतलाई चलचित्रमा प्रवेश मात्र होइन, करियरको हरेक क्षण सहयोग गरिरहेको छ। कुन चलचित्रमा अभिनय गर्दैछन् सलोन त्यति मात्रै होइन, छायाङ्कन प्रमोसनमा पनि सलोन बुबासँग सल्लाह गरिरहेका हुन्छन्। हरेक डिसिजन लिनु अघि म उहाँसँग सल्लाह गर्छु, जसले गर्दा मलाई हौसला पनि मिल्छ। परिवारको साथ हुँदा काममा ऊर्जा थपिँदो रहेछ, सलोन परिवारको प्रशंसा गर्दै भन्छन्। तर शोभितको एउटा अनौठो बानी छ, यो वा त्यो भएन भनेर कहिल्यै भन्दैनन्। तैँले यो खत्तमै गरिस् भनेर कहिल्यै पनि भन्नुभएको छैन। हरेक गल्तीबाट सिक्दै जानुपर्छ भनेर उहाँले मलाई सिकाउनु भएको छ। हरेक कामबाट केही न केही सिकिन्छ, त्यसैले कहिल्यै पनि चिन्ता नगर्नु भनेर भन्नुहुन्छ। उनी भन्छन् बरु मैले केही गलत काम गरेँ भने त्यसको सामना कसरी गर्ने भनेर सिकाउनुहुन्छ। होस्टेलसँगै ए मेरो हजुर 2, गाजलु, बाबु कान्छा, सुश्री सम्पत्ति उनले पछिल्लो समय अभिनय गरेका चलचित्र हुन्। झरना थापा र सुहाना थापा। ए मेरो हजुर 3बाट चलचित्रमा डेब्यू गरेकी नायिका हुन् सुहाना थापा। सुहाना झरना थापाकी छोरी हुन्। उनलाई आमा नायिका तथा निर्देशक नभएको भए आफू चलचित्र उद्योगमा आउँथे भन्ने लाग्दैन। क्षमतावान व्यक्ति पनि चलचित्र उद्योगमा आउन गाह्रो छ र? प्रश्नमा उनी भन्छन् हो, गाह्रो कहाँ छैन र, हरेक क्षेत्रमा कठिनाई र चुनौती छन्। मम्मी नभएको भए सायद चलचित्रमा म हुन्न थिएँ होला। यो चलचित्र उद्योगमा माथि आउन निकै गाह्रो छ, कतै कुनै मोडमा ठोक्किएर आए फरक कुरा हो, नत्र आउँदिन थिएँ होला। चलचित्र क्षेत्रमा उनी आइसकिन्। डेब्यू चलचित्रले बक्स अफिसमा राम्रो कमाई पनि गरिसक्यो। धेरैले टिप्पणी गर्छन् सुहाना झरनाकी छोरी भएकैले अवसर पाइन्। आफ्नै बुबा सुनिल कुमार थापाको लगानी र आमाको निर्देशन रहेको चलचित्रबाट यस उद्योगमा पदार्पण गरिन्। तर सुहानालाई अब यसको चिन्ता छैन। कसले के भन्छ भन्ने भन्दा पनि काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। कुरा त यहाँ आफूले राम्रो काम गरे पनि काट्छन् नै। उनी थप्छिन् भगवानलाई पनि प्रश्न गर्ने ठाउँ हो यो, त्यसैले आरोप लगाउनेहरूलाई कसैले रोक्न सक्दैन। काम गरेर आफूलाई प्रमाणित गर्दै जाने हो। सुहाना आफैमा क्षमता भएको झरना बताउँछिन्। भन्छिन् मैले दाइजोमा सुनिल थापाको बहिनीको रोलमा काम गरेकी थिएँ। त्यो चलचित्रमा मलाई केही पनि थाहा थिएन, पढ्दा पढ्दै आएको थिएँ, मेकअप गर्न पनि आउँदैन थियो। तर अहिले सुहानाको डेब्यू मुभी हेर्दा आकाश पतालको फरक छ।
सुहाना झरना थापाकी छोरी नभएको भए चलचित्रमा अवसर पाउँथिन् त? शंका गर्नेलाई झरना जवाब दिन्छिन्। झरना थापाको छोरी सुहाना नभएको भए थाहा छैन उनी अहिले यो चलचित्रमा आउँथिन् या आउँदिनथिन्। तर सुहानामा जुन ट्यालेन्ट छ देखियो त्यो झरना थापाको छोरी नहुँदा पनि थियो भने ढिलो चाँडो मात्रै हो। उसले चाहँदा चलचित्रमा आउँथिन्। झरना आफ्नो समयमा पकड जमाएकी नायिका हुन्। उनले नेपाली रजत पटमा 24 वसन्त बिताइसकेकी छिन्। 2053 सालमा दाइजोबाट अभिनय सुरु गरेकी उनले ए मेरो हजुर 2 बाट निर्देशनमा डेब्यू गरिन्। उनले दर्जनौं चलचित्रमा अभिनय गरेकी छिन्। धर्म संकट, जीवन साथी, अञ्जली, सुख दुख, भाइ टीका, पूर्णिमा, सिउँदोको सिन्दूर, मुगलान, सुबास लगायत उनले अभिनय गरेका चलचित्र हुन्। दर्शकवृन्द, यस भिडियोमा हामीले चर्चित भइसकेका कलाकार बाबुआमाका छोराछोरीहरूको बारेमा जानकारी गरायौं। हामीले यो भिडियो सुरु गर्दा नै भनेका छौं के बाबुआमाको विरासत छोराछोरीले धान्छन् त? यो प्रश्न हामीले यो भिडियोको अन्त्यमा पनि राखेका छौं के हामीले यहाँ उल्लेख गरेका छोराछोरी कलाकारहरूले बाबुआमाको विरासत धान्छन् त? तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं।